चुनावी अभियान अन्तर्गत कसरी सञ्चालन गरिरहनु भएको छ? चुनाव चाहिँ अब पार्टीकै विभिन्न तहहरूले हाँकिरहनु भएको छ, मतलब उहाँहरूको कार्यक्रम अनुसार उहाँले जहाँ पुर्याइरहनु भएको छ, जसलाई भेट्ने अथवा जोसँग कार्यक्रम तय गर्नुपर्छ त्यही अनुसार नै के कार्यक्रमहरू तपाईँहरूले गर्नुभयो अहिलेसम्म? पहिलो चरणको कार्यक्रम हामीले यो अहिले हामी साझा उम्मेदवारको इन्टरभ्यू गर्नुभयो र हामीले पहिलो चरणमा पार्टीका विभिन्न तहसँग भेटघाट छलफल सुरु गर्यो। दोस्रो चरणमा हामीले संयुक्त गठबन्धन लोकतान्त्रिक वाम गठबन्धनका तल्लो निकायदेखि माथिल्लो निकायसम्म यहाँ जति पनि पार्टीका तहका संरचनात्मक तहका साथीहरूसँग भेटघाट छलफल गऱ्यौँ दोस्रो चरणमा, र अहिले हामी तेस्रो चरणमा आइरहेको छौँ। तेस्रो चरणमा चाहिँ अहिले हामीले पार्टीका साथीहरू घर दैलो गर्नुभएको छ, घर दैलोको सुरुवात अथवा अन्त्यमा कहीँ हामी सामेल भएका छौँ। त्यसरी कोर सभाहरू सुरु भएको छ, कोर सभामा छ र आज आमसभा पनि छ, र आमसभा यसै गरी नै र बिहान बेलुका सम्बन्धित निकायहरूसँग भेटघाट गर्ने भेट्न चाहनुभएका व्यक्तिहरूसँग छुट्टै भेटघाटको कार्यक्रमहरू र यसरी नै निर्वाचनमा हामी पाइरहेको छ। जनताको घर दैलो पुगिरहँदा हजुर उहाँहरूको अपेक्षा के रह्यो, गुनासो कस्ता थिए? अब अपेक्षा र गुनासाहरू भने चाहिँ मलाई त गुनासो अहिले मैले सुनेको चाहिँ जति पनि हामीले यहाँबाट निर्वाचित पठायौँ विगतका दिनहरूमा उहाँहरू चाहिँ फर्केर आउनु भएन, फेरि हाम्रो गाउँठाउँमा पनि फर्केर आउनु भएन र हामीलाई चिन्नु पनि भएन। हामीले सोधखोज गर्दा पनि त्यति धेरै वास्ता व्यवस्था पनि भयो भन्ने चाहिँ एउटा ठुलो गुनासो आम मतदाताहरूमा चाहिँ यो गुनासो मैले सुने। र अर्को गुनासो भनेको चाहिँ ग्रामीण क्षेत्रहरूमा जाँदाखेरि अहिले पनि त्यहाँको जीवनशैलीहरू अत्यन्त कठिन होइन, स्वास्थ्य सुविधा छैन, विद्यालय राम्रो छैन, खानेपानी उपयुक्त छैन, गोरेटो गोरेटोको बाटोहरू छैन, अहिले पनि सहरमा आइपुग्नु पर्दाखेरि हिँडेरै 2-3 घन्टा हिँड्नुपर्ने ठाउँहरू पनि अझै छन् अहिलेको परिस्थितिमा, र त्यो कुराहरू विकास निर्माणका कुराहरू, तटबन्धनका कुराहरू, सिँचाइका कुराहरू, त्यस्ती विषयहरूमा चाहिँ बढी चासो उहाँले अरू केही माग्नु भएको छैन। निर्वाचन पछि चाहिँ हामीलाई यो व्यवस्थापनहरू गरिदिनुपर्छ, अहिले पनि हामी त्यो मेरो हाम्रो पहुँच भएन, सरकारसँग पहुँच भएन, स्थानीय तहले गरेको जति पनि छ त्यसले मात्रै हामीलाई पुगेन, त्यो पुगेको छैन भन्ने चाहिँ उहाँहरूको त्यो अपेक्षा चाहिँ विकास निर्माणकै कुरामा बढी अपेक्षा देखाउनु भएको छ। जनताको गुनासो एकतिर छ हजुर, तपाईँ जुन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ निर्वाचनमा गइरहनु भएको छ त्यो क्षेत्रमा एमालेबाट राप्रपा नेपालका कमल थापा उम्मेदवार हुनुहुन्छ हजुर, चुनौती कतिको लागिरहेको छ? अब मैले चुनौती त त्यति धेरै देखेको छैन होइन, अब अहिले फरक पार्टीको फरक चिन्हमा ट्रान्सफर भएर आउनुभएको छ होइन, त्यस कारणले त्यति धेरै उत्साह उहाँको पार्टीमा पनि मैले देखिनँ, उत्साह पनि छैन। उहाँले त्यो पार्टीभित्र चिन्ह लिँदै गर्दा त्यो संयन्त्रहरूलाई प्रयोग गर्न सक्नुभएको छैन, त्यस कारण र त्यो संयन्त्रहरू पनि स्वचालित प्रयोग भएको मैले देखिनँ, परिचालित भएको मैले देखेको छैन, त्यस कारण मलाई धेरै त्यस्तो चुनौती नै लागेको छ। जित छ हजुर, सुनिश्चित छ, सुनिश्चित छ हजुर। अब अर्को एउटा प्रश्न तपाईँलाई, काङ्ग्रेसभित्र पनि गुट छ अरे नि त? अब यो गुट उपगुट भन्ने सबै पार्टीमा छ होइन, केही सन्तुष्ट असन्तुष्ट स्वाभाविकै पनि हो, पार्टीको आन्तरिक निर्वाचनहरूले केही प्रभाव परेकै हुन्छ, यो हाम्रो पार्टीको मात्रै कुरा होइन, सबै पार्टी र सबै देशभरि नै यस्ता घटना छिटपिट घटनाहरू हामीले सुन्न पनि आएको छ। र मकवानपुरमा मेरो सम्बन्धमा छ, मैले त्यस्तो धेरै कहीँ पनि सुनेको पनि छैन, र एउटै कुरा के छ भने पार्टीमा लागेर निरन्तर सङ्गठनमै जीवन व्यतीत गर्नुभएको, सङ्गठनकै लागि र म पार्टीमा काम गरेको छु भन्ने मानिसहरूले चाहिँ पार्टी जिताउनुपर्छ, हाम्रो सहमहामन्त्री जिताउनुपर्छ, हाम्रो नेता हो यो जिल्लाको भनेर त्यसरी लाग्नु भएको मैले भेटेको छु। त्यस कारण अब सानोतिर कसैको असन्तुष्टि होला त्यो कुरामा चाहिँ त्यति धेरै मैले चाहिँ असन्तुष्टि देखेको छैन, तर आन्तरिक केही साथीहरूले मलाई नै आएर भन्नुभएको छ, मैले उहाँहरूलाई सहज वातावरणमा ल्याइसकेको छु।
केन्द्र देखि हेर्ने हो भने कांग्रेस भित्र सत्ता पक्ष र संस्थापन पक्ष र इतर पक्ष भनेर क्लियर देखिएको अवस्था हो। मकवानपुर जिल्लालाई हेरेर प्रश्न गर्दाखेरि इन्द्रबहादुर बानी र महालक्ष्मी उपाध्याय डिना संस्थापन पक्षकै टिममा हुनुहुन्छ। त्यो हुँदाखेरि जिल्लाको सशक्त नेतृत्व गरेर केन्द्रमा गइरहनु भएको अवस्थामा तपाईँहरू बिचको शक्ति सन्तुलन हुन नसकेको अवस्थाले केही आन्तरिक द्वन्द्व सिर्जना भएको? त्यस्तो उहाँ र मेरो बिचमा कुनै त्यस्तो द्वन्द्व छैन। पार्टीको विभिन्न तहको निर्वाचनका क्रममा फरक व्यक्तिहरू हामीसँग जोडिएको हुनाले त्यो बाहिर देखिने र अहिले चाहिँ त्यसलाई विपक्षले मुद्दाका रूपमा बनाइरहेको मैले देखेको छु। त्यस कारण हाम्रो आन्तरिक केही पनि सम्बन्ध त्यस्तो नराम्रो छ। चुनावमा यसले असर गर्छ भने सहज जित छ, आन्तरिक विवाद काहीँ पनि छैन। अब एजेन्डा चाहिँ के लिनुभएको छ? विकासीय एजेन्डा पनि हुनसक्छ, संसदमा उठाउनु पर्ने विषयहरू पनि हुन्छ। मकवानपुरमा कतिपय भूभागहरू यस्ता पनि छन् जसमा अहिलेसम्म विकास पुग्न सकेको छैन। तपाईँकै क्षेत्र जुन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ त्यहाँ अहिले पनि विकासको नाममा ब पनि पुग्न नसकेको अवस्था देखिन्छ नि त। अहिले अब मैले के देखेँ भने, मैले अहिले भने जनताको गुनासो जनप्रतिनिधि नफर्किएको कुरा, राष्ट्रिय तहमा गइसकेका जनप्रतिनिधि नफर्केको गुनासोको कारणले तपाईँले भनेको जस्तै कतिपय विकास छिर्न सकेको छैन। तर जति बेला नेपाली काङ्ग्रेसले निर्वाचित हुँदै गर्दा विकासको सुरुवात चाहिँ गरेको आम मतदाताहरूले भन्नुभएको छ है, यो कुरा चाहिँ यहाँहरूले पनि बुझ्नुपर्ने। आम मतदाताहरूले बुझ्नु चाहिँ के भएको रहेछ भने, जति बेला नेपाली काङ्ग्रेस सत्तामा गयो त्यति बेला कामहरू भएका रहेछ र विकासको सुरुवात भएको रहेछ र त्यसलाई चाहिँ त्यो विकासको सुरुवातलाई अब सबै ठाउँमा चाहिँ त्यसलाई पुर्याउनु पर्यो भन्ने भावना छ। र म त्यसैका लागि पनि जनताको माझमा र कहाँ के भएको छ नभएको ठाउँमा म दिन्छु, म पुर्याउँछु, अथवा संसदमा म आवाज, संसदमा मात्र होइन भोलि बन्ने कार्यपालिकामा समेत मेरो प्रभाव रहन्छ, मैले त्यसलाई प्रभावित गर्न सक्छु भन्ने त्यो एउटा दृढ सङ्कल्प लिएर आएको हुनाले अब यो क्षेत्रमा विकास चाहिँ धेरै नै पछाडि पर्यो, हामीले प्राप्त गरेनौँ भन्ने जुन गुनासो छ त्यो गुनासोको अन्त्य हुन्छ। अब म निर्वाचित भएपछि तपाईँले यसो भनिरहँदाखेरि विगतमा पनि काङ्ग्रेसले जितेको क्षेत्र हो त्यो, होइन अघिल्लो निर्वाचन मात्र पराजित भएको थियो, त्यो हुँदाखेरि काङ्ग्रेस पनि भागीदार हुन्छ भन्ने लाग्दैन? मैले अघि तपाईँलाई भने नि हिजो चारवटा क्षेत्र थियो, जुन क्षेत्र हिजो काङ्ग्रेसले एउटा आदि क्षेत्र चारवटा क्षेत्रमा एक क्षेत्र काङ्ग्रेसले जितेको थियो त्यो दुर्गम थियो, विकट थियो, तर आज तपाईँ जाँदै गर्दा धेरै सुगम भइसकेको अवस्था छ। त्यस कारण कति बेला सुरु भयो भन्दा त जति बेला हामीले जित्यौँ त्यो क्षेत्रबाट, त्यस कारणले आज त्यो क्षेत्रसँग नगरपालिका जोडिएको छ हो, मेरो क्षेत्र जहाँ म पहिला पनि धेरै अगाडि चुनाव उठेकै ठाउँ हो, त्यस कारण म मेरो घर भएको ठाउँसँग त्यो क्षेत्र जोडिएको छ। अब त्यो सुरुवातलाई अब सम्पन्न गराउने चाहिँ मेरो काँधमा त्यो जिम्मेवारी आएको छ। तपाईँ विगतमा दुई नम्बरबाट उठ्नुभयो, म त्योभन्दा अगाडिको निर्वाचन क्षेत्र हेर्ने हो भने नि तपाईँको बजार क्षेत्र नै हुनसक्छ, अहिले एक नम्बरबाट आउनुभयो। एउटा चर्चा चाहिँ के छ भने इन्द्रबानियाको टिकट खोसियो भन्ने चर्चा छ। म चाहिँ म हिजो दुई नम्बरमा चुनाव उठ्नुको अर्थ चाहिँ हिजो हामीसँग जो गठबन्धन थियो राप्रपाका नेता उहाँ हामीसँग टाँसिनु पुग्नु भएको थियो, त्यसै कारणले म त्यो क्षेत्रमा उठ्नु पऱ्यो। मेरो क्षेत्र त यही हो, मेरो जहाँ घर छ त्यही क्षेत्र नै हुन्छ होइन, मेरो क्षेत्र यही हो। र मलाई थाहा छैन उहाँले चुनाव क्लेम पनि गर्नुभएन, जति बेला संसदीय समितिको बैठक हो उहाँ पनि आमन्त्रित हो र म हाम्रो टिकट वितरणको जब सुरुवात भयो त्यहाँ त त्यही सर्वसम्मत घोषणा भएको हो त मेरो पक्षमा त। अझ मैले सोचौँ मेरो निर्वाचन क्षेत्रमा चाहिँ म सोच्नुपर्छ सल्लाह गर्नुपर्छ भन्दै गर्दा म एकछिन बाहिर जाँदाखेरि इन्द्रजीले नै मेरो सर्वसम्मत पास गराइसक्नुभएको रहेछ, भनेपछि त कसरी खोज्छु त, उहाँले नै मेरो टिकट पास गराइसक्नु भएको रहेछ, मैले एकछिन मेरो पछाडि गरौँ अरू पहिला गरौँ, मेरो जिल्लामा मैले सल्लाह गर्नु पाएको छैन पकौँ भनेको थिएँ, म निर्वाचन त उठ्ने नै भनेको थिएँ, मैले समानुपातिकमा बस्दिनँ भने त मेरो दृढ सङ्कल्प र निर्णय नै थियो होइन। तर अब मेरो निर्वाचन मकवानपुरमा को सम्बन्धमा आउँदै गर्दा चाहिँ यसलाई पछाडि सारौँ भन्दा म एकछिन बाहिर गएको बेलामा इन्द्रजीले मेरो टिकट पहिल्यै सर्वसम्मत गराइसक्नु भएको छ, उहाँको टिकट खोसिएको इच्छा नै जाहेर गर्नुभयो, क्षेत्रमा उहाँले गर्नुभएन, प्रदेशमा मात्र
वहाँ को इच्छा प्रदेशमें जाहिर गर्नुभएको र अर्को कुरा अब यो दुई चार वटा कुरा मैले पनि सुनिरहेको छु यो मलाई कसरी प्रभाव पार्न सकिन्छ बिगार्न सकिन्छ भन्ने प्रतिपक्षीहरूले मलाई नचिनेको केही प्रतिपक्षी मसँग उम्मेदवार भएकाहरूले एउटा जमातमै भन्नुभयो कि त्यो कुरा पछि मैले उहाँको मान्छे रहेछ भनेर पत्ता लाग्दा त उहाँ त एमालेको हुनुहुँदो रहेछ कि त्यस कारण यो प्रोपोगन्डा चाहिँ एमाले राम्रो पनि गरिरहनु भएको छ एउटा अर्को चर्चा के छ भने महालक्ष्मी उपाध्याय डिनालाई जनताले यो क्षेत्रको जनताले पत्याउँदैनन् भन्ने चर्चा पनि छ काठमाडौँ केन्द्रित हुनुहुन्छ तपाईँ भन्ने चर्चा मैले त सुनेको छैन त्यो त मैले त सुनेको छैन किनभने म त काठमाडौँ केन्द्रित भनेको राष्ट्रिय राजनीतिमा म हो राष्ट्रिय अहिलेको नेपालको प्रथम पार्टी नेपाली काङ्ग्रेसको तपाईँ गाउँमा भन्दा बढी काठमाडौँ बस्नु पऱ्यो क्या यो गलत मेरो म यहाँ सहकारी अभियान चलाउँछु मेरो मैले सहकारी अभियानबाट 12,000 सदस्य त मेरो यही नगरपालिकामा छन् यहीँभित्र छन् होइन तपाईँले भने जस्तो त्यो क्षेत्र जोडिँदाखेरि त्यो गाउँमा म केही अपरिचित थिएँ र आज मैले त्यो परिचितता मैले बनाइसकेको छु होइन आज मलाई चिन्नु देख्नु भयो सुन्नु भएको रहेछ मेरो नाम तर मलाई देख्नु भएको थिएन होला धेरैले तर यो नगरमा त मेरै नगरभित्रै 12,000 मेरो सहकार मैले जुन संस्थापक सदस्य अध्यक्ष भएको मेरो संस्था जो मैले नेतृत्व गरेँ अहिले मात्र मैले अरूलाई ह्यान्ड ओभर गरेको छु त्यसको 12,000 सदस्य हुनुहुन्छ अनि म चाहिँ कसरी काठमाडौँ केन्द्रित भएँ म त काठमाडौँ एक दिन बस्यो भने भोलिपल्ट फर्किने मान्छे हो म राष्ट्रिय राजनीति गर्दै गर्दा धेरै क्षेत्रहरू जिल्लाहरू जानैपर्छ त्यो त सही हो होइन मलाई राष्ट्रले पत्याएको मान्छे हो जनताले पत्याउँछन् भन्ने विश्वास हुन्छ मलाई धेरै माया गर्नुभएको छ मलाई कहिलेकाहीँ यस्तो पनि म भावुक पनि भइसकेँ अब जनताले त्यो माया र सद्भाव गर्दा कतिपय ठाउँमा आफै स्वत भावुक भएको छु यति माया पाउँदा पनि म हिजोका दिनमा किन समानुपातिक गएछु भने त त्यो हिजो समानुपातिक गएको चाहिँ म संविधान लेख्नलाई गएको हो म संसदमा त गएको छैन नि त संसदमा त म कहिले समानुपातिक गएको छैन त त्यस कारण मैले हिजो समानुपातिकमा जाँदै गर्दा पनि मलाई अहिले जुन माया सद्भाव देखाउनु भएको छ एउटा त्यसले चाहिँ मलाई एकदमै भित्र बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ देखि हृदयदेखि नै पगालेको छ जनताको मायाले त्यस कारण मलाई कहिलेकाहीँ भावुक पनि भएको छु म हिजो चाहिँ निर्वाचन यहाँ किन उठिन छु मैले आज एकदमै सत्य बाटो लिएको छु भन्ने चाहिँ मलाई चाहिँ फिल गराउनु भएको छ है जनताले समानुपातिकमा एक नम्बर नाम पर्न सक्ने सम्भावना पक्का थियो सम्भावना पक्का थियो स्योर भइसकेको थियो प्रत्यक्षमा किन मैले अघि पनि भने नि समानुपातिक गएर मैले जनताको माया पाइनँ मेरो प्रत्यक्ष संलग्नता र प्रत्यक्ष जनतासँग भेटघाट भएन त्यसै कारणले म प्रत्यक्ष जनतासँग बसेरै काम गर्छु भन्ने त्यो सांसद मात्रै बन्नलाई मलाई रहर लाग्यो किन सांसद हिजो दुईपल्ट बनिसकेन संविधान सभाको सदस्य दुईपल्ट बनिसकेको हुनाले मलाई त्यो मात्रै बन्नु जरुरी थिएन म जनतासँग काम गर्छु भनेर म प्रत्यक्षमा अब निर्वाचनमा जाँदै गर्दा अब चाहिँ तपाईँले जित्दाखेरि जनताले चाहिँ यो कुरा पाउँछन् भन्ने 1, 2, 3, 4 भनिदिनुहोस् न मलाई अहिले मलाई त जनताले प्राप्त गर्ने कुरा भनेको मैले हेरेको कुराहरू बाटोघाटो र समृद्धि आर्थिक समृद्धिको कुरालाई मेरो प्रथम मेरो फोकस जोड छ र आर्थिक समृद्धिका लागि बाटोघाटोको निर्माण गर्नु उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ बाटो लैजानु एउटा मूलत स्वास्थ्यको सम्पूर्ण क्षेत्रमा अहिले स्वास्थ्यको अवस्था विकराल छ त्यसलाई सुधार गरेर लाने र मूल अर्को कुरा महिलाहरूको अधिकार हामीले संविधानमा लेख्यौँ तर त्यो अधिकार प्राप्त महिलाहरू मैले कम मात्रै भेटेँ अधिकार सम्पन्न महिला हुन सकेन र ती महिलाहरू जुन संविधानमा प्राप्त अधिकारलाई सुनिश्चित गर्ने त्यो महिलाहरूको तल्लो निकायसम्म त्यो अधिकार सम्पन्न बनाउन चाहन्छु म र अर्को अहिले देशमा देखेका युवा मकवानपुरमै देखेका तमाम युवा जो बेरोजगार मैले देखिरहेको छु त्यो युवाहरूको रोजगारका लागि मैले देखेको सम्भावना के छ भने मकवानपुर जिल्लामा भएका धेरै उद्योगहरू हाम्रो हेटौँडा चाहिँ हिजो औद्योगिक क्षेत्रको ठाउँ भने चिनिन्थ्यो नि त होइन
नगर भनेर चिनिन्थ्यो तर आज त्यो धराशय भएको हुँदा मैले यसको डाटा नै निकालेको छु कति उद्योगहरू हामीले पुनर्सञ्चालन गर्दा कति युवाहरूले रोजगार पाउँछ भन्दा अहिले तुरन्त यथासग्र सञ्चालन गर्न सकिने उद्योगहरू मात्रै हेर्दा पनि 2000 मान्छेलाई हामीले रोजगार गराउन सक्ने रहेछौँ यथाशीघ्र पनि। त्यस कारण क्रमगत रूपमा चाहिँ मकवानपुरलाई मकवानपुर जिल्ला यो लाई नै जिल्लालाई नै एउटा इन्डस्ट्रियल हब बनाउन चाहन्छु मेरो मूल एजेन्डा चाहिँ त्यस त्यो छ। अब अन्तिम प्रश्न हजुर, निर्वाचन अभियानमा जाँदै गर्दा गठबन्धनका नेतृत्व कसरी सहभागी गराइरहनु भएको छ, उहाँहरूलाई कसरी परिचालन गराइरहनु भएको छ, निर्वाचन कति मत अन्तरले जित्नुहुन्छ, के आकलन छ? अहिले निर्वाचन अहिले म प्रचार प्रसारमा हिँड्दै गर्दा स्वतः स्वत परिचालित भएर मलाई परिचालन गराउनु भएको छ, मलाई बिहानदेखि बेलुकासम्म फुर्सद दिनुभएको छैन। उहाँहरूले आम मतदाता पार्टीका हरेक संयन्त्र गठबन्धनका हरेक संयन्त्रहरू चाहिँ स्वत स्फूर्त परिचालित हुँदै मलाई समेत परिचालन गर्दै त्यो जुन उहाँहरूले त्यो स्पिडमा मलाई दौडाइरहनु भएको छ त्यो स्पिडले गर्दा म 15,000 माथि मतले निर्वाचित हुने त्यो आङ्कलन हरेक तहका वडा तहकादेखि जिल्ला र अहिले गठबन्धनका केन्द्रीय तहका पनि साथीहरू हुनुहुन्छ उहाँको आँकडा चाहिँ हामी 15,000 माथि निर्वाचित हुन्छौँ। गत स्थानीय तहको निर्वाचनमा पनि यही यही गठबन्धन नेतृत्व गरेर निर्वाचन जाँदै गर्दा प्रतिबद्धता भएनन्, जुन हिसाबले गठबन्धन गरिएको थियो त्यो अनुसारको मत आएन भन्ने कुराहरू हुन्छ, केही पराजित पनि हुनुभयो यस हुन्छ यसपालि? अब पराजित त वडा तहमा भएको हो होइन, अहिले मकनपुरमा त अरू गठबन्धनहरूमा त प्रमुख उपप्रमुखमा सबै ठाउँमा निर्वाचितै हुनुभएको छ गठबन्धनका सम्बन्धमा चाहिँ। त्यस कारण हिजो केही कमी यो स्थानीय तहको मत र प्रदेश र राष्ट्रिय तहको मतमा फरक पनि हुन्छ, मान्छेले स्थानीय तहमा आफूले जानेको र प्रत्यक्ष सरोकार राख्नेलाई मात्र मत दिने पनि त्यो पनि एउटा परिस्थिति हुँदो रहेछ। तर अहिले चाहिँ के भने राष्ट्रिय तहको व्यक्तित्व र राष्ट्रिय तहमा रहनु भएकोले भोलि सरकार बन्दैमा हाम्रो गाउँ र ठाउँको विकास हुन्छ भन्ने मत अर्को हुँदो रहेछ भन्नु भएन, किनभने हामीले सोचेको कुरा के हो भने अहिले मैले भन्दै गर्दा हामीले त भोलि राष्ट्रिय सिंहदरबारको अधिकार तलिन आउँदैछु नि त, म त अहिले जुन सोचेर आइरहेको छु हामीले संविधानमा लेखेको सिंहदरबारको आर्थिक स्रोत नै यहाँ ल्याउने हो, हिजो त आएन छ नि त, जनता गुनासो त्यही रहेछ नि त। त्यस कारण त्यो हिसाबले पनि मतमा धेरै अन्तर देखिनेछ र हिजोको परिस्थिति र आजको फरक छ।